यहाँ नहान्नुहोस् न टी आई टे यसरी गर्नुहोस् होइन उल्टापल्टा नि गर्न सक्नुपर्छ दोहोरो ताली विधि हामीलाई चाहिने चिज हो होइन विभिन्न कोणमा हामीले चाहिँ जति होला टी आई टे मतलब त्यो काउन्ट र स्ट्रोकको त्यो भिन्नता त्यहाँभित्र सँगै मुछिएको दाल र भात मुछिएको भित्र पनि दाल छ भात छ भनेर जसरी हामी चिन्ने क्षमताको विकास हुनुपर्छ नि त्यस्तै चाहिँ दर्शकवृन्द नमस्कार मैले आज यहाँहरूलाई यो शिक्षक बिट होइन कहीँ मादल बिट पनि भनिन्छ होइन त्यो बिट चाहिँ तपाईँहरू समक्ष मैले ल्याउने एउटा प्रयास गरेँ यो अत्यन्तै सरल ढङ्गले कसरी प्रस्तुत गर्ने होइन हामीले विभिन्न लोक गीतहरूमा पनि बजाउँछौँ आधुनिक पनि बजाउनु मिल्छ पप गीतहरूमा पनि बजाउनु मिल्छ अब यसलाई चाहिँ म ढिलो नगरी सरस्वती यसलाई चाहिँ पहिला बुझौँ है त यो मादल बिटको विभिन्न प्याटर्नमध्ये एउटा यो प्याटर्न हो होइन यो महत्त्वपूर्ण प्याटर्न छ अब यसलाई चाहिँ छिट्टो बजाउनु पनि मिल्छ होइन अब यति यो चाहिँ यो बिटको मैले नोटेसन लेखेँ होइन यो बिटको नोटेसन हेर्दाखेरि टी भनेको अब यसलाई क्यापिटल डी लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन यो ग्यापै राखौँ स्मल आई यो स्मल डी लेखौँ नि त है यो आईलाई है अनि यो म बुझाउँछु तपाईँहरूलाई मैले भन्दै पनि आएको छु होइन अनि यो चाहिँ टी भनेको अप स्मल अप होइन यो स्मल डाउन यो स्मल अप भयो है अब सधैँ डाउन अपले चाहिँ नबुझाउला कतिपय सन्दर्भमा अब यो त्यस्तो सन्दर्भमा चाहिँ टिआई ओ विभिन्न प्रकारका छन् त्यो आफ्नो ठाउँमा छ तर यसलाई चाहिँ डाउन अपले पनि बुझाउँछ है अब यो डाउन भनेको यो 6वटा स्ट्रिङ हान्ने हो टी भनेको होइन आई भनेको के हो आई भनेको चाहिँ 3टा स्ट्रिङ तलपट्टिका मात्रै होइन यसमा चाहिँ यसको यतापट्टिका यी 3टा मात्रै यहाँ हेर्न सक्नुहुन्छ है तलपट्टिका 3टा मात्रै हान्ने अर्थात् कर्ड्स अनुसार हुन्छ यसरी तलका 3टा पार्ट भनेर बुझ्नुहोस् है त अनि त्यसपछि अप भनेर त्यो टे चाहिँ के गर्ने भन्दा यसरी है हाफ पार्ट मात्रै उठाइदिने है माथि पुरै होइन पुरैवाला अर्कै हुन्छ होइन यहाँ यति मात्र है यति मात्र गर्नलाई टे भन्छ अनि यो आई भयो यो टे भइहाल्यो है त यति बुझौँ यसलाई चाहिँ अब हान्नको लागि सुरुमा चाहिँ हामीलाई के चाहिन्छ तपाईँहरूलाई थाहा भएको कुरा होइन टाइम सिग्नेचर पहिला बुझ्नु पऱ्यो होइन टाइम सिग्नेचर हाम्रो के छ 6/8 छ 6/8 भनेको हामीले के गर्छौँ त यसलाई माथिल्लो 6 मात्रै तल्लो नहेर्ने भनेको छु मैले पटक पटक बल्ल मात्रै काउन्ट निकाल्ने पल्लोको आधारमा होइन 3 अनि 4 5 6 है यो चाहिँ 6 काउन्ट हुने रहेछ काउन्ट त निकालिदियो काउन्टको सङ्ख्या कति रहेछ 6 है अब स्ट्रोकको सङ्ख्या कति होला त होइन यो पनि यसो निकालौँ न नत्र कसरी रिड गर्ने त होइन टाइम सिग्नेचरपछि स्ट्रोक सङ्ख्या स्ट्रोक नम्बर भनौँ न है स्ट्रोक नम्बर चाहिँ कति होला हेर्नुहोस् त स्ट्रोक नम्बर 1 यहाँ नहान्ने भनेको छ यो हान्ने होइन 2 3 4 5 कति रहेछ 5 है स्ट्रोक भनेपछि अब यो यसलाई फर्मुलाको हिसाबले हेर्दाखेरि के हुने भयो काउन्ट इज ग्रेटर देन स्ट्रोक होइन स्ट्रोक भन्दा काउन्ट के छ यो प्याटर्नमा चाहिँ बढी हो है त्यो हिसाबले चाहिँ हामीले यसलाई बुझौँ है त अब यति भइसकेपछि अब कसरी रिड गर्ने त त्यतातिर लागौँ यहाँ हेर्नु होला होइन जस्तो अब के छ भने यो स्ट्रोकको सङ्ख्या चाहिँ 5 छ होइन काउन्टको सङ्ख्या 6 छ त्यो अघि नै मैले भनिसकेँ है अब यसमा चाहिँ के गर्नु भने अब यहाँ रिड गर्दाखेरि टिआई टे यसरी चाहिँ मतलब के भने टिइआई हाम्रो काउन्ट चाहिँ 6 नै हो काउन्ट त हिडन हुन्छ नि भित्र देखिन्न नि होइन भित्र लुकिरहेको हुन्छ कि यसरी भित्र धड्कन जस्तो एउटा कमान्ड हामीलाई आदेश मात्रै दिइराखेको हुन्छ होइन त्यो चाहिँ हेर्नुहुन्छ अब यसमा चाहिँ के छ भने टिई अब हामी त टिइआई टे भित्र त छ त्यो बज्ने त होइन त्यसको आधारमा बजाउने हो नि त हामी त होइन हो त्यो हिसाबले गर्दा बिट भनेको त आफै बज्दैन नि होइन बिटले हामीलाई बज्नको लागि एउटा आधार दिन्छ एउटा यसरी बजा है भनेर एउटा हामीलाई के दिन्छ एउटा म्याप रोड म्याप जस्तो दिन्छ कि है यसरी जाऊ भनेर होइन अब त्यो हिसाबले यहाँ छोड होइन यहाँ हान यहाँ नहान यो चाहिँ नहान्ने भन्ने स्ट्रोकको कुरा भयो तर भित्र काउन्ट चाहिँ छ नछोड है भन्ने छ यसबारेमा मैले अघिल्ला भिडियोहरूमा भनेको छु धेरै विस्तृत व्याख्या गरिनँ भिडियो लामो होला होइन अब के गर्नु पऱ्यो टिआई टे यसरी जानु पऱ्यो है त यति भइसकेपछि अब के गर्नु पऱ्यो भने यहाँ त ठिकै छ रिड गरौँला होइन पहिला मनमा टिआई टे टक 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 त्यो आफूले बोल्ने वचनमा पनि यहाँ स्ट्रोक ल्याउनु पऱ्यो कि होइन टक
टक टक टक टक टङ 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 होइन, ट्याङ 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 के हिसाबले नङ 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 केही निकाल्नुहोस् होइन। त्यो हिसाबले अब त्यो हिसाबले टिआइटिआइटे टिआइटिआइटे अब यहाँ नहान्नुहोस् न, टिआइटिआइटे यसरी गर्नुहोस् होइन। उल्टापाल्टा पनि गर्न सक्नुपर्छ, दोहोरो ताली विधि हामीलाई चाहिने चिज हो होइन। अब यसरी चाहिँ विभिन्न तरिकाले गर्नुहोस् र विभिन्न कोणमा, जस्तो होइन अब पूर्वतिर फर्केर गर्नुहोस्, आग्नेयमा फर्केर गर्नुहोस्, दक्षिणमा गएर फर्केर गर्नुहोस् होइन, अनि ईशान्यमा फर्केर गर्नुहोस्, पश्चिम दिशामा गर्नुहोस्। मैले भने होइन यो 8 दिशा र माथिका तलमाथि गरेर 10 दिशा, 10 दिशातिर गर्दाखेरि के हुन्छ भने मतलब विभिन्न कोणमा हामीले जति होला टिआइटिआइटे मतलब त्यो काउन्ट र स्ट्रोकको त्यो भिन्नता त्यहाँभित्र सँगै मुछिएको, दाल र भात मुछिएको भित्र पनि दाल छ भात छ भनेर जसरी हामी चिन्ने क्षमताको विकास हुनुपर्छ नि, त्यस्तै चाहिँ त्यहाँ छ है भनेर हामीले चाहिँ त्यो के गर्छौँ, त्यो बुझ्ने क्षमताको विकास हुन्छ। तर विभिन्न दिशामा गर्नु होला। अनि त्यसपछि अब आएर यसलाई बजाउने सन्दर्भमा चाहिँ अब होइन अब के गर्नुहोस् भने यहाँ अलिकति अब हामीले जसरी पनि अब हामीले बजाउने बेलामा टिआइटे आइटे टिआइटे आइटे टिआइटे आइटे 1 2 3 4 5 6 यो चलिरहेछ हेर्नुहोस् त। यो चलिराखेको बेलामा हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण छ नि है। कस्तो भने यो चलिराखेको बेलामा टी भनेको बेलामा त हान्ने रहेछ, स्ट्रोक छ। अनि अब टी ई आई छ नि, हामीले ई त यसै तन्काइदिएको है, यतिकै यो टीको अगाडिबाट चाहिँ त्यो कन्टिन्युटी मात्रै दिएको है। स्वरलाई हामीले यसरी सम्झिनु, टी आई भनेर नबोल्न पनि सकिन्छ आफ्नो नाममा। टी ई यहाँ हान्न परेन, आईमा हान्न पऱ्यो। अनि टेमा के छ यहाँ यस्तो छ र नहान्न भनेको छ, हान्न भनेको छ नि, टेमा पनि हान्ने। हेर्नुहोस् है, तल गयो माथि नहान्ने, फेरि हान्ने, माथि आउँदा नि हान्ने, तल जाँदा हान्ने, फेरि माथि आउँदा हान्ने है। 5 वटा स्ट्रोक मध्ये पुरै 6 वटा नै स्ट्रोक भागमा के हुन्थ्यो, हामीले पुरैमा तल र माथि ट्याङ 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 हानिन्थ्यो। तर ट्याङ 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 एउटामा नहान्ने, सेकेन्ड मात्रै नहान्ने, अरू सबमा हान्ने रहेछ है। चल्ने भनेको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ यो त चलिरहन्छ, त्यसमध्ये सेकेन्ड नहान बाँकी सबमा हान भनेको छ। हान्न त हान, के हान भन्दा टी हान होइन, थर्ड विकमा गएर चाहिँ के हान, आई हान होइन, यसमा गएर टी हान, यहाँ गएर आई हान, फेरि टी हान भनेर भनेको छ है। यो नोटेसनले हामीलाई ठाउँ ठाउँमा सिकाइरहेको छ। आफैमा चाहिँ एउटा ट्रेनर जस्तो होइन, एउटा म्युजिसियन जस्तो भित्र बसिरहेको छ। काउन्ट यस्तो छ भनेर स्पेस दिएको छ नि, काउन्ट पनि छ, यसरी हान भनेर यसले भनेको छ है। त्यो अनुसार चाहिँ हामीले हेऱ्यो भने यसको मात्रै अर्थ बुझियो भने त यसरी सिकाइहाल्छ नि होइन नोटेसन। त्यही भएर नोटेसन त्यति महत्त्वपूर्ण छ नि है। ल अब यसैलाई बजाउँदाखेरि के गर्नु पऱ्यो, हेर्नु यसलाई छिटो बजाउने चल्ने होइन। अब यसलाई चाहिँ 1 2 3 4 1 2 3 4 1 अब यसरी चाहिँ गर्न सक्नुहुन्छ है। यसरी चाहिँ आफ्नो हिसाबले पछि स्पिड बढाउनु। तर सुरुमा के गर्नु पऱ्यो, अघि नै भनेको छु मैले, यहाँ हेर्नुहोस् है। अब हेर्नुहोस् है, सोलो गराएर हेर्दा नि यसरी गर्नुहोस् होइन। 1 2 3 4 फेरि हेर्नुहोस्, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 यसरी हान्नुहोस्। कटिङ पनि हुन्छ नि, कटिङ पनि यसरी गर्न सक्नुहुन्छ। अब ठिकै छ है, यसरी गर्नु होला। अब यसमा केही नबुझेको भए, अझै थप स्पष्ट गर्नुपर्ने भए कृपया कमेन्ट गर्नु होला। यसरी सङ्गीतसँग सम्बन्धित विभिन्न नवीन जानकारीहरू लिएर आउने यस म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।